नमस्कार यो समाचारमा स्वागत छ म लक्ष्मण शर्मा सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट <स्टैक्षी> नेपाली सनातन हिन्दू धर्मावलम्बी महिलाले मनाए तीज पर्व पशुपतिनाथ लगायत शिवालयमा दिनभर श्रद्धालुको घुइँचो चिनियर राष्ट्रपति सी आगामी अक्टोबर पन्ध्रमा नेपाल आउने करिब नौ घन्टा काठमाडौँमा रहने एटिएमबाट पैसा लुट्ने चिनिया समूहलाई सघाउने नेपाली पनि पक्राउ तीन मध्ये दुई मनी एक्सचेन्जका सञ्चालक चिनिया सामानको मागमा कमी आएको सर्वेक्षण सार्वजनिक अमेरिकासँगको व्यापार युद्धको प्रभाव भएको विश्लेषण र फिफा वर्ष खेलाडी अवार्डका लागि खेलाडीको मनोनयन सार्वजनिक यो वर्ष पनि मेस्सी र रोनाल्डो अन्तिम तिनमा अब समाचार विस्तारमा नेपाली सनातन हिन्दू महिलाहरूले भगवान शिवको व्रत तथा पूजा आर्चना गरी तीज पर्व मनाएका छन् तीजको अवसरमा काठमाडौँ लगायत देशभरका शिवालयमा व्रतालुको घुइँचो लाग्यो व्रतालु महिलाले शिव पार्वतीको पूजा आराधना गरी तीजको गीतमा नाचकान पनि गरेका थिए पशुपतिनाथमा आज व्रतालु महिलाहरूको सहजताका लागि चारै ढोका खोलिएको थियो भाद्र शुक्ल तृतीयामा मनाइने तिजको दिन निराहार व्रत बसेर शिवाको पूजा गर्ने परम्परा रहेको छ सत्ययुगमा पार्वतीले निर्जल व्रत बसेर महादेवपति पाएको सम्झना स्वरूप यो पर्व मनाउने चलन छ विवाहित महिलाले पतिको दीर्घायु तथा परिवारको सुख समृद्धि र अविवाहिताले सुयोग्य वर पाउने कामना राखेर तीजको व्रत बस्ने गर्दछन् हिन्दू नारीहरूको महान चाड हरितालिका तीज आज देशभर धुमधामका साथ मनाइयो शिवालयहरूमा बिहान सबेरैदेखि व्रतालु भक्तजन महिलाको घुइँचो देखिन्थ्यो अरू महिला रातो पहिरन र चुरापोतेमा सजिएर रमाइलो गरिरहँदा महिला प्रहरीले पहरेदारी र पूजा आराधना एकैपटक गरे नेपाली हिन्दू महिलाको महान पर्व हरितालिका तिजको रमझम त्यसैभर छ अधिकांश महिला रातो साडी चुरा गहना र सोह्र शृङ्गार गरेर छिटिक्क परेर शिवालयहरूमा दर्शन गर्न र नाचगान गरी रमाइलो गर्नमा व्यस्त छन् सरकारले महिलाका लागि सार्वजनिक विधा पनि दिएको छ यो सुविधा धेरैले पाएका छन् तर राज्यको सुरक्षामा खटिएका महिला सुरक्षाकर्मी प्रहरीहरूका लागि भने त्यो सुविधा छैन उनीहरू प्रहरी पुस्तकमा ड्युटीमा खटिन बाध्य छन् पशुपति परिसरमा टहलिँदा दर्शनार्थीहरूकै भेटमा भेटिन्छन् महिला प्रहरी पनि उनीहरूले बाध्यतामै किन नहोस् नेपाली महिलाको कर्तव्य निष्ठता र आस्थाको फ्युजनलाई प्रतिविम्बित गरेका छन् बर्दीमै पसेका छन् व्रत रातो सारी लगाएर रा छमछमी नाच्ने रहर उनीहरूलाई पनि नभएको होइन मन त थियो सारी लगाएर मन्दिर जान र अरू जस्तै नाचगानमा रमाइलो गर्न माइती घर गर जान तर चौध वर्षदेखि जिम्मेवारीको वर्दीले बाँधेर रा राखेको छ सीता देवीको त्योह्र तैपनि चर्को घाममा खचाखच भिटमा महिला दिदी बहिनी र वृद्धहरूको सुरक्षा गर्न पाउँदा दुःख बिर्सेर रमाउँछन् ड्युटीमा खटिएका महिला प्रहरी मैले मेरो सेवा भए चौध विभागमा तर मैले जानु पाएको त्यही चार पाँचचोटि मात्र होला मलाई धेरै गर्व लाग्छ होइन महिला दिदीबहिनीलाई बहिनीलाई सुरक्षा दिँदाखेरि मलाई धेरै खुसी लाग्छ हजुर म सुरक्षा सेवा पनि छु होइन म अब ड्युटी पनि छु आफ्नो व्रत पनि अब होइन नारीहरूले गर्ने धर्म हो अनि धर्म पनि गरिरहेछु सीतादेवी जस्तै माइतीमा होइन मन्दिर परिसरको भिटमा रमाउँछिन् रेखा रावत यसपालि पनि माइता जान पाइनन् दर्शनार्थीको लाइन मिलाउने भिट नियन्त्रण गर्न काममा खटिएकी छिन् के भन्छन् अब सधैँ सदा सदा नै यसरी नै ड्युटी गरिरहेको छ अहिले पनि गरिराखेकै छौँ अब आज माम चाड महिलाहरूको त छुट्टी नै पाइन्छ अरू निजामती कर्मचारीहरूमा अब हाम्रो यो चौबिस घन्टे छ ट्वेन्टी फोर आवर भन् भन्छन् ट्राफिक ट्राफिक पुलिस अब पाइँदैन यसरी नै अब मनाछ नागरिकहरूलाई सुरक्षा दिने महत्त्वपूर्ण जिम्मेदारी पाएका सुरक्षाकर्मी चाडपर्वको समयमा अझ बढी सजग र सुरक्षा दिनुपर्ने भएकाले पनि महिला प्रहरीहरू प्रहरीदारीमै व्रत बसेको बताउँछन् उनीहरूले पशुपतिनाथको पूजाआजा गरे कर्तव्य एकतर्फ संस्कृति र परम्परा अर्कोतिर भन्दै गर्दा दुवैलाई एकसाथ निभाए क्यामरामा विजय ठकुराटीका साथमा सम्वेक बस्नेत्र लीलामाया ठटाल काठमाडौँ अधिकांश महिलाले परम्परागत ढङ्गले तीज मनाउँदै गर्दा काठमाडौँको सुखे धारा र कपनका महिलाले भने भिन्न तरिकाले मनाएका छन् उनीहरूले सामाजिक सन्देश प्रवाह गर्दै तीज पर्व मनाए काठमाडौँको चक्रपत स्थित सुकेधारामा सोमबार दिउँसो महिलाको एक समूहले सडकमा गुडिरहेका सवारी साधन रोक्यो तिजको दिन महिलाहरूले सवारी साधन रोकेपछि सवारी चालक र यात्रुहरू एकछिन त अल्ल मल्ल परे जब यी महिलाले चालक सहचालक र यात्रुको हातमा पर्चा दिए त्यसपछि खुल्यो गाडी रोक्नुको रहस्य र हामीलाई धेरै खुसी पनि लागेको छ तिजको दिनमा हामीले घरमा बसेर केही पनि खानेकुरा नखाइकन व्रत जुन गरिरहन्छ यसरी चौरमा आएर कार्यक्रम गर्दा हामीलाई चाहिँ आजको सन्देश जाओस् कि नारीहरूले घरमा मात्र भगवान्को पूजा गरेर बस्दैनन् यस्ता खालको सचेतनामूलक कार्यक्रम पनि गर्न सक्छन् भन्ने कुराको सन्देश जाओस् भन्ने म चाहन्छु नेपाल महिला सङ्घको बुढानी कण्ठ नगरपालिका दस कपन इकाइको आयोजनामा ट्राफिक नियम पालना विषयमा जनचेतनामूलक कार्यक्रम गरिएको हो महिलाहरू तीजमा व्रत बसेर घरमा मात्रै सीमित हुँदैनन् सामाजिक काममा पनि उत्तिकै सक्रिय हुन्छन् भन्ने सन्देश दिन कार्यक्रम गरेको सहभागीहरूको भनाइ छ यो चेतनामूलक कार्यक्रम एकदम सान्दर्भिक ठान्दछु किनभने हामी महिलाले घरभित्र मात्रै होइन बाहिर पनि समाजको लागि चेतना आफूलाई पनि चेतना अरूलाई पनि चेतना फैलाउनुपर्छ मैले नै होइन पहिल्यैदेखि नै यो सामाजिक कार्यक्रम लागेको नेपाल महिला सङ्घ चाहिँ बुढानेले कन्ठ नगरपालिकाले यो एउटा जनचेतनामूलक कार्यक्रम राखेर आज साँच्ची नै भन्नुभन्दा असाध्यै राम्रो काम गरेको छ किनभने आजभोलि ट्राफिकको नियम उल्लङ्घन गर्दाखेरि कतिपय दुर्घटना भइराखेको छ कार्यक्रममा सहभागी नेपाली काङ्ग्रेसका युवा नेता गगन कुमार थापाले यस्ता कार्यक्रम गर्न पार्टीले शुभेच्छुक संस्थालाई निर्देशन दिएको जानकारी दिए कतिपय ठाउँहरूमा छ हाम्रो प्रचलन महिनामा दुईपटक जति यो सरसफाई कार्यक्रममा सहभागी हुने पुनर्निर्माणको कार्यक्रममा सहभागी हुने होइन किनकि पार्टीले बोलाउँदै गर्दाखेरि स्वयंको मानव स्रोत एकपटक जम्मा हुन्छ नि कुनै सामाजिक सङ्घ संस्थाले गर्नुहुने पार्टीको एकाइहरूले गर्नुहुने भन्ने कुरै छैन यही कुरा गर्नुको लागि हामीलाई कुनै गैर सरकारी संस्था चाहिने महिला संस्था चाहिने अर्को संस्था चाहिने आवश्यकै छैन त्यो ति त्यसले गरेर राम्रै भयो होइन कतिले गरिराख्नु गर भएको छ गरेको कुरालाई गर अब बढाउँदै लिएर जाने हो अरू नयाँ साथीहरूलाई गर्नका निम्ति प्रोत्साहित पनि गर्ने हो कार्यक्रममा ट्राफिक नियम र नियम पालना नगर्दा हुने क्षति र जरिवानाको विषयमा पनि जानकारी दिएको थियो कार्यक्रममा सहभागीहरूले यात्रु तथा चालकहरूलाई सन्देशमूलक पर्चा र पम्प्लेट वितरण गरेका थिए कार्यक्रमका लागि ट्राफिक प्रहरीले समेत सहकार्य गरेको थियो क्यामरा पर्सन विजय ठकुराठीका साथमा सम्बेक बस्नेत काठमाडौँ विश्रामपछि स्वागत छ अब बाँकी समाचार चिनियर राष्ट्रपति सी जिनपिङ नेपाल भ्रमणमा आउने भएका छन् राष्ट्रपति श्री आगामी पन्ध्र अक्टोबरमा नेपाल भ्रमणमा आउन लागेका हुन् राष्ट्रपति सी त्यसअघि भारतको भ्रमणमा निस्कनेर बैजिङ फर्कनु अघि करिब नौ घन्टाका लागि काठमाडौँ आउने जनाइएको छ चिनिया राष्ट्रपति अक्टोबर एघारमा पाँच दिने भ्रमणका लागि भारत जाँदैछन् राष्ट्रपति सीको भ्रमणको तयारीका लागि सेप्टेम्बरमा चिनिया विदेश मन्त्री वाङ इले नेपाल भ्रमण गर्ने बताइएको छ यसअघि चिनिया प्रधानमन्त्री वेनजिया बाओले सन् दुई हजार नेपाल भ्रमण गरेका थिए तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको कार्यकालमा बाउ करिब पाँच घन्टा काठमाडौँ आएका थिए निर्वाचन आयोगले आगामी मङ्सिर चौध गते हुने सङ्घ प्रदेश र स्थानीय तहको उपनिर्वाचनमा भाग लिनका लागि राजनैतिक दल दर्ताका लागि आह्वान गरेको छ निर्वाचन आयोगले दुई हजार चौरात्तर सालमा सम्पन्न सङ्घ प्रदेश र स्थानीय तहको निर्वाचनमा भाग लिएका राजनैतिक दलबाहेकका उपनिर्वाचनको प्रयासनका लागि दल दर्ताका लागि आह्वान गरेको हो दुई हजार चौरात्तर सालको निर्वाचनमा भाग लिएका राजनैतिक दलहरूले भने दल दर्ता गरिरहन नपर्ने निर्वाचन आयोगका प्रवक्ता शङ्कर प्रसाद खरेलले जानकारी दिनुभयो हालको निर्वाचनमा प्रतिनिधि सभा वा, प्रदेश सभा र स्थानीय तह तिनवटै निर्वाचनमा भाग लिएका दलहरूले पुनः निर्वाचन प्रयोजनको लागि दर्ता गराउन पर्दैन तर चौहत्तर सालमा भाग लिए तापनि त्यस तत्पश्चात एकीकरण भएर गाभिएका नयाँ नाममा दर्ता भएका र चौहत्तर सालको चुनावपछि नयाँ दर्ता भएका दलहरूले यस उपनिर्वाचन प्रयोजनको लागि दर्ता गराउनु पर्दछ निर्वाचन आयोगले दल दर्ताका लागि राजनैतिक दलहरूले वार्षिक लेखा प्र परीक्षण प्रतिवेदन अनिवार्य रूपमा बुझाउनु पर्ने पनि जनाएको छ त्यसै गरी दलको विधान नियमावली घोषणापत्र निर्वाचन चिन्ह पनि दल, दल दर्ताको लागि दिएको निवेदनमा समावेश गर्नुपर्ने कानुनी व्यवस्था रहेको पनि आयोगका प्रवक्ता खरेलले जानकारी दिनुभयो विभिन्न कारणले रिक्त रहेका सङ्घ प्रदेश र स्थानीय तहको एकाउन्न पदमा उपनिर्वाचन हुँदैछ प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले सरकारले ल्याएको वन विधेयकको सैद्धान्तिक अवधारणामाथि नै आपत्ति जनाएको छ नेपाली काङ्ग्रेसका राष्ट्रिय सभा सांसद राधेस्याम अधिकारीले बनेको व्यवस्थापनमा सङ्घीय सरकारले हस्ताक्षेप गर्ने गरी सो विधेयकको सैद्धान्तिक अवधारणा आएको दावी गरे आज बसेको व्यवस्थापन समितिको बैठकमा वन संरक्षणको लागि सुरक्षाकर्मी परिचालन गर्ने कुरा सङ्घीय सरकारले माताहत रहने गरी कानुन बनाउन खोजिएको भन्दै त्यसलाई तत्काल सच्याउन माग गरे सांसद अधिकारीले सङ्घीयतामा गएपछि वन व्यवस्थापनको सम्पूर्ण अधिकार प्रदेश र स्थानीय तहलाई दिनुपर्ने संवैधानिक व्यवस्था विपरीत सरकारले विधेयक ल्याएको दावी गर्दै मान्य नहुने जनाए यता वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर विश्वनाथ ओलीले भने सुरक्षाकर्मीहरू सङ्घीय सरकारको माताहत हुने भएकाले वन व्यवस्थापनका लागि उनीहरूलाई परिचालन गर्ने अधिकार सङ्घीय सरकारले नै गर्ने गरी कानुनी व्यवस्था गर्न लागि जानकारी दिए विधेयकमा वन रक्षकको रूपमा आवश्यकताका आधारमा सबै सुरक्षा निकाय परिचालन गर्ने प्रस्ताव पनि गरिएको छ तर त्यो सङ्घीय सरकारद्वारा निर्देशित हुन नहुने प्रमुख प्रतिपक्ष दल काङ्ग्रेसले अडान लिँदै आएको छ बैङ्किङ प्रणाली ह्याक गरी एटिएमबाट पैसा लुट्ने चिनिया समूहलाई सहयोग गर्ने तीन नेपाली नागरिकलाई प्रहरीले पक्राउ गरेको छ काठमाडौँ ठमेलस्थित देशको मनी एक्सचेन्ज र नेपाल मनी एक्सचेन्जका सञ्चालक तथा म्यानेजरले चिनिया ह्याकरहरूलाई सहयोग गरिएको देखिएको छ चिनिया ह्याकरलाई सहयोग गरेको देखिएपछि प्रहरीले डिस्कु मनी एक्सचेन्जका सञ्चालक वैद्यनाथ लामी छाने तथा नेपालयका सञ्चालक रोशन प्रधान श्रेष्ठ र नेपालयका प्रबन्धक रेवती दवाडी पक्राउ परेका छन् बैङ्क ह्याकिङ प्रकरणको अनुसन्धानमा संलग्न महानगरीय प्रहरी परिसर काठमाडौँका डिएसपी होेन्द्र बोगेटीले चिनिया ह्याकरलाई सहयोग गरेको देखिएपछि तिनजनालाई पक्राउ गरिएको दावी गर्नुभयो ट्रेकिङ एजेन्सिज एसो एसोसिएसन अफ नेपाल टानको केन्द्रीय निर्वाचनको सरगर्मी सुरु भएको छ मङ्गलबार राजधानीमा छुट्टा छुट्टे पत्रकार सम्मेलन गरी वामपन्थी र प्रजातान्त्रिक दुई समूहले उम्मेदवारी र घोषणापत्र सार्वजनिक गरेका छन् ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपाल टानको आगामी भदौ बिस गते हुने निर्वाचनका लागि दुई समूहले उम्मेद्वारीसहित प्रतिबद्धता पत्र सार्वजनिक गरेका छन् आगामी दुई वर्षे कार्यकालका लागि हुने निर्वाचनमा अञ्चल थापा समूह र खुम्बहादुर सुवेदी समूहले काठमाडौँमा मङ्गलबार छुट्टा छुट्टै पत्रकार सम्मेलन गरी निर्वाचनका लागि उम्मेद्वारी घोषणा गरेका हुन् सत्तारूढ नेकपाको समर्थन रहेका थापा समूहको अध्यक्षको उम्मेद्वार अञ्चल थापा र महासचिवमा सरिता लामाले उम्मेद्वारी घोषणा गर्नुभएको छ त्यसै गरी प्रजातान्त्रिक गठबन्धनबाट खुम्बहादुर सुवेदीले अध्यक्ष र कर्मा शेर्पाले महासचिवमा उम्मेद्वारी घोषणा गर्नुभएको छ दुवै समूहले आफ्नो आफ्नो समूहको विजय हुने दावी गरेका छन् नेकपा निकट अध्यक्षका प्रत्याशी थापाले स्वर बुधे प्रतिबद्धता प्रस्तुत गर्दै पर्वतीय पर्यटनको विकास गरेर कमजोर बन्दै गरेको पर्यटन व्यवसायलाई सफल बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो उहाँले पर्यटन क्षेत्रको विकासका लागि त्यसको गुणस्तरीय सेवामा लागि पर्ने पनि बताउनुभयो पोटरका समस्या समाधान गर्नका लागि नीतिगत रूपमा भएका नेपाल सरकारसँग नीतिगत रूपमा गर्नुपर्ने सुधारहरूका लागि र आम पर्यटन व्यवसाय विशेष गरी पदयात्रा व्यवसायीहरूले एउटा गर्व गर्न लायक टान बनाउनको लागि हाम्रो उम्मेदवारी हो पर्यटन व्यवसायहरूको व्यवसाय संस्था भएको भएर यहाँ चाहिँ हामीले ट्वेन्टी फोर आवर एउटा हेल्प डेस्क राख्ने होइन किनभने पदयात्रामा जाँदाखेरि जति पनि हाम्रो ट्रेकर्स हाम्रो कर्मचारीहरूलाई भइपरि आउने विपदहरू परिरह हुन्छ कति चिज बाटोमा पर्दाखेरि आइपरि भइपरि आउने चिजहरूलाई चाहिँ यहाँनिर चाहिँ हामीले ट्वेन्टी फोर आवर चाहिँ एउटा हेल्प सेन्टर राख्ने काङ्ग्रेस निकट अध्यक्षका उम्मेद्वार सुवेदीले आर्थिक सङ्कटमा फँसेको टानलाई सुधार गरेर अघि बढाउन आफ्नो समूहले उम्मेदवारी दिएको बताउनुभयो उहाँले आफ्नो समूह विजयी भए विगतका पदाधिकारीहरूको भन्दा पनि काम बढी गरेर देखाउने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो टानभित्र देखिएको विभाजनलाई अन्त्य गर्दै एकताबद्ध बनाएर लैजाने सुवेदीको भनाइरहेको छ मुख्य गरी चाहिँ नेपालमा चाहिँ एडभेन्चर ट्राभल मार्ट गर्ने लक्ष्य छ गाइड र जुन पर्वतीय पर्यटनमा जाने भरिया साथीहरूलाई चाहिँ विदेशीसँग चाहिँ अनिवार्य रूपमा चाहिँ लाने प्रस्ताव गर्नेछौँ ट्याक्स भ्याटको सवालमा उच्च रूपमा चाहिँ त्यसलाई न्यूनीकरण गर्नेछौँ जति पनि व्यवसायिकहरूले चाहिँ जु, जुन जुन चुनौतीहरू आइरहेछ यो समयको परिवर्तनशीलसँगै नयाँ नयाँ चुनौतीहरू आएको छ ट्रेकिङ इन्डस्ट्रीमा त्यो चुनौतीहरूलाई चाहिँ दीर्घकालीन रूपमा चाहिँ समाधान गर्नुको लागि चाहिँ हाम्रो उम्मेदवारी हो भदौ बिस गते काठमाडौँमा हुने टानको एकचालिसौँ साधारण सभामा नयाँ नेतृत्वका लागि निर्वाचन हुँदैछ निर्वाचनमा अध्यक्ष वरिष्ठ उपाध्यक्ष प्रथम उपाध्यक्ष द्वितीय उपाध्यक्ष महासचिव सचिव कोषाध्यक्ष सह कोषाध्यक्ष र सदस्य सहित सत्र पदका लागि निर्वाचन हुनेछ यो टेलिभिजनका लागि आर्थिक वर्ष दुई हजार पचहत्तर छिहत्तरमा मुलुकको शोधारान्तर घाटा सडसठी अर्ब चालिस करोड रुपियाँ रहेको छ अघिल्लो वर्ष शोधारान्तर स्थिति छयानब्बे करोड रुपियाँले बचतमा रहेको थियो राष्ट्र बैङ्कद्वारा जारी तथ्याङ्कमा विदेशी विनिमय सञ्चित आर्थिक वर्ष दुई हजार पचहत्तर छहत्तर असार मसान्तमा एक हजार अडतिस अर्ब बयानब्बे करोड रुपियाँ रहेको छ यो सञ्चितले सात दशमलव आठ महिना वस्तु तथा आयात धान्न पुग्छ अघिल्लो वर्ष विदेशी विनिमय सञ्ची दुई हजार पचहत्तर असार मसान्तमा एक हजार एक सय दुई अर्ब उनासाठी करोड रहेको थियो त्यसै गरी पुँजीगत ट्रान्सफर पन्ध्र अर्ब छयालिस करोड रुपियाँ र खुद प्रत्यक्ष वैदेशिक लगानी तेह्र अर्ब सात करोड रुपियाँ रहेको छ मुलुकको चालु खाता दुई अर्ब सडतिस करोड रुपियाँ घाटामा रहेको छ अघिल्लो वर्ष यस्तो घाटा दुई अर्ब सन्ताउन्न करोड रुपियाँ रहेको थियो केन्द्रीय बैंक बाहेक अन्य बैंक तथा वित्तीय संस्थाहरूसँग रहेको विदेशी विनिमय संस्थिति दुई हजार पचहत्तर असार मसान्तमा एक सय तेह्र अर्ब उन्नाइस करोड रुपियाँ रहेकोमा दुई हजार छिहत्तर असार मसान्तमा एक सय छत्तिस अर्ब सत्तालिस करोड रुपियाँ पुगेको छ दुई हजार छत्तर असार मसान्तको कुल विदेशी विनिमय सञ्चितमा भारतीय मुद्राको अंश तेइस दशमलव छ प्रतिशत रहेको छ राष्ट्रको आर्थिक वृद्धि सात दशमलव एक प्रतिशतको वार्षिक अनुमान गरिएको छ मुद्रा वार्षिक चार दशमलव छ प्रतिशत रहेको छ आर्थिक समाचारमा अब पालो कम्पनी गतिविधिको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले मेनपावर कम्पनीहरूलाई एक आपसमा गाविने निर्देशन दिएसँगै मेनपावर व्यवसायहरू यसको कार्यान्वयनमा जुटेका छन् सोमबारसम्म दुई सय छैसठीवटा मेनपावर मर्जर प्रक्रियामा जानको लागि वैदेशिक रोजगार विभागमा व्यवसायहरूले निवेदन दिएका छन् त्यस्तै दुई सय छैसठीवटा मेनपावर मर्जर प्रक्रियामा जान चाहेका छन् पाँच सय छिहत्तरवटा मेनपावरले ब्याङ्क ग्यारेन्टी राखेको विभागले जनाएको छ भने नगद राख्नेमा पाँच सय तेत्तिसवटा मेन पावर रहेका छन् नेपाल राष्ट्र ब्याङ्कले आठ अर्ब पैँसठी करोड पचास लाख रुपियाँ बराबरको ट्रेजरी बिल बिक्री गरेको छ ब्याङ्कले सोमबार बोलकबोल प्रक्रियाबाट उक्त परिमाणको ट्रेजरी बिल बिक्री गरेको हो उक्त ट्रेजरी बिल मध्ये तीन अर्ब तेह्र करोड रुपियाँ एकानब्बे दिने अवधिका लागि हुनेछ उक्त परिमाणको ट्रेजरी बिल आगामी मङ्सिर सत्र गते परिपक्व हुनेछ यस्तै पाँच अर्ब बान्न करोड रुपियाँ बराबरको ट्रेजरी बिल भने एक सय दिनमा परिपक्व हुनेछ यसअघि ब्याङ्कले यही भदौ नौ गते पनि ट्रेजरी बिल बिक्री गरेको थियो रेमिटेन्स कम्पनी आइएमईले दसैँ अफर ल्याएको छ कम्पनीले डबलको डबल अफर डबल सार्वजनिक गरेको हो भदौ पन्ध्र गतेदेखि कार्तिक मसान्तसम्म लागू हुने अफरमा विभिन्न लाभको अवसर पाउने कम्पनीले जानकारी दिएको छ हरेक दिन आइएमई पे मार्फत पैसा पठाउनेले आइएमई पे वालेटमा डबल रिवार्ड पोइन्ट हरेक हप्ता दुई जनाले पठाएको रकमको डबल दुई गुणा हरेक महिना दुई जनाले पठाएको रकमको डबलको डबल चौगुणा तथा बम्परमा एकजनाले पठाएको रकमको डबलको डबलको डबल, डबल, डबल आठ गुणासम्म रकम पुरस्कार स्वरूप पाउन सक्नेछन् ग्लोबल आयामी ब्याङ्क र हातफे फाइनान्स बीच एक्विजिसन प्रक्रिया सम्पन्न भएको छ ग्लोबलले हातफेलाई एक्वायर गरी बुधबारदेखि एकीकृत कारोबार समेत सुरु गर्ने भएको छ अब ग्लोबल आयामी ब्याङ्क लिमिटेडको नामबाट एकीकृत कारोबार हुनेछ ग्लोबल र हाथफेको संयुक्त निवेदनपछि राष्ट्र ब्याङ्कले भदौ पाँच गते र कम्पनी रजिस्ट्रारको कार्यालयले भदौ पन्ध्र गते एकीकृत कारोबार गर्न अन्तिम स्वीकृति दिएको थियो यी दुई संस्थाले भदौ चौध गते सम्पन्न विशेष साधारण सभाबाट मर्जर सम्बन्धी विशेष प्रस्ताव पारित गरेका थिए एकीकृत हुनु अघि ग्लोबलको चुक्ता पुँजी दस अर्ब एकतिस करोड र रहेको थियो तीसको दिन सेयर बजार पनि छ यस दिन नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक चौध दशमलव चार पाँच अङ्कले घटेर एघार सय सत्तरी दशमलव तीन चार बिन्दुमा झरेको छ यस दिन नेप्सेमा एक सय एकहत्तर कम्पनीको तेह्र लाख अस्सी हजार किता चालिस करोड पैंतालिस लाख रुपियाँभन्दा बढीमा कारोबार भएको छ कारोबारमा आएका सबै समूहमा गिरावट भएको छ समग्र परिसूचकमा गिरावट आएको दिन नेपाल ब्याङ्कको सेयर कारोबार भने उच्च देखिएको छ यस ब्याङ्कको साढे दुई करोड रुपियाँ भन्दा बढीको कारोबार भएको छ सोमबार सबैभन्दा धेरै दिव्येश्वरी हाइड्रो पावर कम्पनीका लगानीकर्ताले कमाएका छन् यस कम्पनीको सेयर मूल्य साढे पाँच प्रतिशतले वृद्धि भएको छ तर गरिमा विकास ब्याङ्कका लगानीकर्ताले भने सबैभन्दा धेरै आठ प्रतिशतले गुमाएका छन् दुई महिनाको अवधिमा फलफूलको मूल्य घटेको छ कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले सार्वजनिक गर्ने दैनिक मूल्य सूची अनुसार मूल्य घटेको देखिएको हो समितिका अनुसार गत असारको तुलनामा स्याउ मौसम अनार लगायतका फलफुलको मूल्य भदौमा घटेको छ सबैभन्दा बढी स्याउको मूल्य चालिस प्रतिशतले घटेको छ भने मौसमीको मूल्य अठाइस प्रतिशतले घटेको छ गत असारमा प्रति किलो स्याउको थोक मूल्य एक सय पचहत्तर रुपियाँ रहेको थियो भदौमा सोही स्याउको मूल्य चालिस प्रतिशतले घटेर एक सय पाँच रुपियाँमा झरेको समितिले छ नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको बिस लाख इकाइ डिभेन्चर नेप्सेमा सूचीकृत भएको छ ब्याङ्कले दस दशमलव पाँच पाँच नेपाल इन्भेस्टमेन्ट ब्याङ्क डिभेन्चर दुई हजार बयासी नेप्सेमा सूचीकरण गराएको हो इन्भेस्टमेन्ट ब्याङ्कले जेठ चौबिस गतेदेखि असार बाइस गतेसम्म उक्त ऋण पत्र बिक्री गरेको थियो यसमा वार्षिक दस ब्याज

विश्रामपछि स्वागत छ अब अन्तर्राष्ट्रिय समाचार चिनिया औद्योगिक उत्पादन सम्बन्धी दुई सर्वेक्षणले चिनिया सामानको मागमा कमी आएको देखाएको छ अमेरिकासँग व्यापार र प्रविधि विषयमा जारी व्यापार युद्धले चिनिया औद्योगिक उत्पादनमा कमी आएको हो चिनिया व्यावसायिक पत्रिका काइसिनद्वारा विश्लेषणात्मक खरिद सूचकले गत जुलाईको उनापचास दशमलव नौ बिन्दुबाट पचास दशमलव चार बिन्दुमा पुगेको देखाएको छ कुल एक सय अङ्क रहेको यस सूचकले पछिल्लो पटक कारखाना उत्पादनमा सामान्य वृद्धि भएको देखाएको छ तर वार्षिक बिन्दुगत उत्पादनमा कमी आएको देखिएको छ पत्रिकाका अनुसार कारखानाबाट उत्पादित वस्तुको मागमा व्यापक कमी आएको छ जुलाईमा चिनिया सामानको अमेरिका निकासीमा छ दशमलव पाँच प्रतिशतले कमी आएको हो चिनको सबैभन्दा ठुलो बजार अमेरिका हो अमेरिका र चिनले आइतबार मात्र एकअर्का मुलुकका अर्बौँ डलर बराबरका सामानमा कर वृद्धि गरेका छन् चिनले निर्माण क्षेत्रमा सरकारी लगानी बढाएर आर्थिक वृद्धिलाई निरन्तरता दिने प्रयत्न थालेको छ विश्व फुटबलको सर्वोच्च निकाय फिफाले फिफा वर्ष खेलाडी अवार्डको अन्तिम तिन खेलाडीको मनोनयन सार्वजनिक गरेको छ फिफाले पहिलो चरणमा छनौट भएका दस खेलाडीबाट अन्तिम को नाम सार्वजनिक गरेको हो फिफाले सार्वजनिक गरेको वर्ष खेलाडीको अन्तिम मनोनयनमा इभेन्टसका क्रिस्टियानो रोनाल्डो बार्सिलोनाका लियोल मेस्सी र लिभरपुलका भिर्गिल भान डायक परेका छन् गत वर्ष क्रोएसियाका कप्तान तथा रियल मड्रिडका मिडफिल्डर लुका मड्रिडले अवार्ड जितेका थिए मोड्रिजले रोनाल्डो र मोहम्मद सल्लाहलाई पछि फारेका थिए यस सिजन लिभरपुलका डिफेन्डर डायकलाई मुख्य प्रतिस्पर्धीको रूपमा हेरिएको छ उनको उत्कृष्ट प्रदर्शनले लिभरपुलले च्याम्पियन्स लिग जितेको थियो यस्तै नेदरल्यान्डलाई युएएफ नेसन्स कपको उपाधि उनले नै जिताएका थिए डायकले गत साथ मात्र युएएफ वर्ष खेलाडी अवार्ड जितेका छन् उनले मेस्सी र रोनाल्डोलाई नै पछि फारेका थिए यस्तै वर्ष खेलाडी महिलातर्फ युएएफ वर्ष खेलाडी अवार्ड जितेकी लुसी ब्रोन्ज एलेक्स मोर्खन र मोकान रापुनी फरेका छन् खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ बिदा हुनु अघि प्रमुख समाचार पुनः पटक नेपाली सनातन हिन्दू धर्मावलम्बी महिलाले मनाए कीस पर्व पशुपतिनाथ लगायत शिवालयमा दिनभर श्रद्धालुको घुइँचो चिनियार राष्ट्रपति सी आगामी अक्टोबर पन्ध्रमा नेपाल आउने करिब नौ घन्टा काठमाडौँमा रहने एटिएमबाट पैसा लुट्ने चिनियार समूहलाई सघाउने नेपाली पनि पक्राउ तिन दुई मनी एक्सचेन्जका संचालक। चिनिया सामानको मागमा कमी आएको सर्वेक्षण सार्वजनिक अमेरिकासँगको व्यापार युद्धको प्रभाव भएको विश्लेषण र फिफा वर्ष खेलाडी अवार्डका लागि खेलाडीको मनोनयन सार्वजनिक यो वर्ष पनि मेस्सी र रोनाल्डो अन्तिम दिनमा यो समाचार सकियो तपाईँ यो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र ओबर डट कम मार्फत हेर्न र पढ्न सक्नुहुनेछ नमस्कार